प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरूद्ध महाभियोग प्रस्ताव दर्ता भएको छ सत्तारूढ़ पाँच दलीय गठबन्धनका सांसदहरूले आइतबार बिहान एघार र दस मिनटमा जबरा विरूद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका हुन् प्रधान न्यायाधीश जबरा विरूद्ध महाभियोग दर्ता र त्यसपछि उत्पन्न परिस्थितिबारे नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार कानुन मन्त्री दिलेन्द्र प्रसाद बडोसहित अन्ठानब्बेजना सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्तावमा हस्ताक्षर गरेका छन् तिनजना प्रस्तावक र जना समर्थक रहेका छन् काङ्ग्रेसबाट पुष्प भूषाल माओवादीबाट दीप गुरुङ र एकीकृत समाजवादीबाट जीवनराम श्रेष्ठ प्रस्तावक छन् यो प्रस्ताव चाहिँ एघार बजेर दस मिनट जाँदा आज नै दर्ता भएको हो यसमा प्रस्तावक मान्ने देवप्रसाद गुरुङ पुष्पा भुषाल र रा जीवन राम श्रेष्ठ हुनुहुन्छ र समर्थकहरूमा चाहिँ डाक्टर मिनेन्द्रिजाल लगायत पन्चानब्बेजना मान्य सदस्यज्यूहरूले चाहिँ समर्थन गर्नुभएको छ र यो प्रस्ताव चाहिँ महासचिवकोमा पेस भएर अब यो अहिले प्रक्रियामा सभामुहसीकोमा पेस गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढिरहेको अवस्था छ आइतबार महाभियोग प्रस्ताव दर्ता गरिए पनि यसको तयारी भने शुक्रबार नै गरेको पाइएको छ नेपाली काङ्ग्रेसका एक सांसदका अनुसार शुक्रबार नै महाभियोग प्रस्तावमा हस्ताक्षर गरेर तयार पारिएको थियो त्यसलाई आज दर्ता गरिएको हो प्रधान न्यायाधीश विरुद्ध आइतबार बिहान एघार बजेर दस मिनटमा एक्काइस बुदा उल्लेख गर्दै संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरिएको हो जसमा राणाले लोकतन्त्र मानवाधिकार जनताको न्याय विधिको शासन संवैधानिक स्वतन्त्रता र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न नसकेको उल्लेख गरिएको छ यस्तै सर्वोच्च अदालत लगायत न्यायपालिकाभित्र राणाको कार्यकालमा विकृति विसङ्गति र भ्रष्टाचार बढेको बिचौलियाले प्रवेश पाएको र प्रभाव बढाउँदै लगेको उल्लेख गर्दै उनलाई महाभियोग लगाउनु पर्ने अवस्था सिर्जना भएको बताइएको छ महाभियोग प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीश राणा निलम्बित भएका छन् यससँगै सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की स्वत कायम मुकायम प्रधान न्यायाधीश भएका छन् संविधानको धारा एक सय एकमा महाभियोग प्रस्ताव दर्तासँगै प्रधान न्यायाधीश स्वतः निलम्बित हुने व्यवस्था छ प्रधान न्यायाधीश राणा पदमै रहेको समयमा महाभियोग प्रस्ताव गर्ने दोस्रो प्रधान न्यायाधीश बनेका छन् यसअघि तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध पनि महाभियोग प्रस्ताव दर्ता भएको थियो कार्की विरुद्ध दुई हजार चौहत्तर वैशाख सत्र गते महाभियोग दर्ता भएको थियो कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्दा प्रस्तावकमा काङ्ग्रेस सांसद मिन विश्वकर्मा र समर्थकमा माओवादी केन्द्रका प्रमुख सचेतक टेकबहादुर बस्ने थिए उक्त महाभियोगमा दुई सय उनापचासजना सांसदले हस्ताक्षर गरेका थिए तर पछि उक्त महाभियोग विरुद्ध रिट दायर भएपछि न्यायाधीश चोलेन्द्र शम्से राणाले अन्तरिम आदेश जारी गरेर कार्कीलाई सर्वोच्च फर्काएका थिए यसैबीच सङ्घीय संसद सचिवालयले विभिन्न छ संस्थालाई महाभियोग प्रस्तावबारे जानकारी पठाएको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आइतबार दर्ता भएको महाभियोग प्रस्ताव बारे जानकारी पत्र पठाइएको हो जानकारी पत्र पठाइएका संस्थाहरूमा राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ संवैधानिक परिषदको कार्यालय सिंहदरबार काठमाडौँ सर्वोच्च अदालत रामशाहप काठमाडौँ न्याय परिषद राम शाहपत काठमाडौँ र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत राम शाहपत काठमाडौँ छन् प्रधान न्यायाधीश राणा विरुद्ध सत्तारूढ दलका सांसदहरूले दर्ता गरेको महावेग प्रस्तावबारे छलफल गर्न नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ सोमबार बिहान एघार बजेका लागि बैठक बोलाइएको हो एमालेका एक सांसदले बैठकमा सबैलाई अनिवार्य उपस्थित हुने निर्देशन दिएको जानकारी दिए यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले पनि सोमबार नै सर्वदलीय बैठक बोलाएका छन् बैठक सोमबार दिउँसो दुई बजे संसद सचिवालयमा बस्ने गरी बोलाइएको उनका प्रेस संयोजक श्रीधर नेवपानेले जानकारी दिए प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावलाई कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले रुचिकर अवस्था नभएको बताएका छन् उनले जनताले न्याय पाउने र संविधानको रक्षक संस्थामाथि प्रश्न उठ्ने जुन अवस्था सिर्जना भइरहेको थियो त्यसबाट बाँचेको बताए एउटा स्वतन्त्र न्यायपालिका जसलाई अब जनताले सबभन्दा एकमात्र न्याय पाउने र संविधानको रक्षक जुन संस्था हो त्यसमाथि प्रश्न उठ्न सक्ने जुन अवस्था सृजना भइरहेको थियो त्यसबाट बाँचेको छ र अब न्यायपालिका अझ एउटा सबैको विश्वास सबैको सम्मान र भरोसा आर्जन गर्न सत्ता सञ्चालन यस्तै नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भूषालले अदालत जोगाउन महाभियोग भन्दा अर्को विकल्प नभएको प्रतिक्रिया दिएकी छन् न्यायपालिकाभित्र देखिएको विवाद अन्त्यका लागि राणाले पटक्कै सक्रियता नदेखाएको भूषालको भनाइ छ विशेष गरी लामो समयदेखि सर्वोच्च अदालत जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो सर्वोच्च अदालतको नेतृत्व गर्ने प्रधान न्यायाधीशले जुन किसिमबाट आफ्नो काम कारवाहीहरू अगाडि बढ्नु पर्थ्यो र समग्र न्याय क्षेत्रलाई अझै बढी प्रभावकारी बनाउनु पर्थ्यो ती सबै कुराहरू अवरुद्ध भएको कारणले पनि अहिले आज संविधान अनुसार एक चौथाइ प्रतिनिधि सभाको सदस्यहरूले महाअभियोग प्रस्ताव चाहिँ हामीले दर्ता गरेका हौँ भूषालले राणामाथि जति अभियोग लागेका छन् त्यसलाई पुष्टि गर्न महाभियोग समितिको गठन हुने बताएकी छन् यता नेपाल बार एसोसिएसन प्रधान न्याधीश राणा विरुद्ध महायो लगाएर मात्र नहुने बताएको छ उनका विषयमा थप छानबिन हुनुपर्ने नेपाल बारका महासचिव लीलामणि पौडेलले प्रतिक्रिया दिए राणा विरुद्ध नेपाल बार एसोसिएसन गत कार्तिकदेखि नै आन्दोलित छ